दीपङ्कर बुद्ध बुद्ध वंशमा चौथो बुद्धका रूपमा लिइन्छ, जुन बुद्धलाई 10 पारमितामा सबैभन्दा पहिला पूरा गर्नुपर्ने दान पारमितासँग सम्बन्धित बुद्धका रूपमा लिइन्छ। दान पारमिता पूरा नगरी बौद्ध मार्गीहरूले अरू पारमिता हासिल गर्न सक्दैनन्। दान पनि कसलाई दिने भन्ने पनि नियम हुन्छ। जसलाई दान दिए पनि पाएको वस्तु बेच्ने र अनैतिक कार्यमा खर्च गर्नेहरूलाई दान दिनु हुँदैन भन्ने मान्यता बौद्ध धर्ममा छ। दिने मान्छेले आफ्नो मन शुद्ध पार्नुपर्छ र लिनेले पनि मैले लिएको छु र धर्मको लागि केही गर्नुपर्छ भनेर लिनुपर्छ। जसले 10वटै पारमिता सफलतापूर्वक सम्पन्न गर्छ त्यो मान्छे बुद्ध वा बोधिसत्व जत्तिकै हुन्छ भन्ने भनाइ छ। त्यही भएर बौद्ध मार्गीहरू यसलाई आफ्नो जीवनको मूल मन्त्रका रूपमा अवलम्बन गर्दछ। बौद्ध मार्गीहरू विशेष गरेर नेपाल सम्वत अनुसार 10औं महिना गुलामा विशेष गरी दान कार्य गर्ने गर्दछ। यो समय भनेको वर्षाको मादकता र जोखिम दुवै उत्कर्षमा हुने समय हो। कुन बेला आकाश बर्सन थाल्छ र कुन बेला आकाशबाट पोखिएको पानी थाम्न नसकेर बाढी पहिरो पुछे जान्छ कसैले भन्न सकिन्न। यही समय रोग व्याधिको डर पनि अत्यधिक हुन्छ। त्यही भएर सबैको कल्याण होस्, कसैलाई दुःख नहोस् भनेर बाजा गाजा बजाउँदै शुभकामना सहित गुला पर्व मनाउने चलन छ। नेवा बौद्ध धर्मावलम्बीहरू यो महिनाभरि दान प्रदान गर्नुका साथै ललितपुरमा अष्टमीका दिन र काठमाडौँ र भक्तपुरमा जुग चरेका दिन पञ्चदान गर्दछन्, ताकि समस्यामा परेकालाई आफ्नो दानबाट सहयोग प्राप्त होस्। यसरी दान प्रदान गर्न भने दीपङ्कर बुद्धको उपस्थिति अनिवार्य हुन्छ। प्राचीन नेपाल मण्डलका महाविहारहरूमा दीपङ्कर बुद्ध हुन्छ, तर पछिल्लो समय हराएर नष्ट भएर वा विभिन्न कारणले दीपङ्कर बुद्ध नभएको महाविहारहरू पनि थुप्रै छन्, जहाँ दीपङ्कर बुद्धको मूर्ति बिना नै पञ्चदान जस्तो महादान कार्य सम्पन्न हुन्छ। दीपङ्कर बुद्ध बिना नै दान प्रदान कार्य हुँदा केही अधुरो अपुरो भएको महसुस भने दीपङ्कर बुद्ध नभएको महाविहारलाई आभास हुने गर्दछ। यही खल्लोपनालाई चिर्न काठमाडौँ बौद्धका दाता पूर्ण सिद्धि शाक्य परिवारले एउटा सङ्कल्प गरेका छन्। पञ्चदान हुने जुन महाविहारमा दीपङ्कर बुद्ध छैन त्यस महाविहारको लगत सङ्कलन गरी हरेक वर्ष एउटा महाविहारलाई 3 फिटको स्वर्ण लेपन गरिएको दीपङ्कर बुद्ध मूर्ति दान गर्ने। महायानको शास्त्र अनुसार बुद्ध हजारौँ छ। यो कल्पमा 1000 बुद्ध पाल्नुहुन्छ, तर यो 1000 बुद्धमा अब हामीले दीपङ्कर चाहिँ पास्ट बुद्ध, भूतपूर्व बुद्ध मानिन्छ। किनभने यसमा फेरि विशेषता के छ, दीपङ्कर बुद्ध चाहिँ उहाँको ज्ञान, उहाँको शक्ति, उहाँको खुबी चाहिँ के हो भने हामीले जब दीप जलाउँछ नि, जलन गर्छ, त्यति बेला त्यो सम्पूर्ण दीपले चाहिँ अन्धकार अज्ञानहरू सबै नष्ट गरेर बुद्धको ज्ञान प्रज्ञा प्राप्त गर्ने चाहिँ उहाँको शक्ति छ भन्छ। एकैवटा बुद्धको अलग अलग हुन्छ। हाम्रो बुद्ध शाक्य मुनिको उहाँ चाहिँ गुरु हुनुहुन्थ्यो। बुद्ध शाक्य मुनिले भिक्षुको दीक्षा चाहिँ पहिला लाखौँ वर्ष अगाडि होला, बुद्ध दीपङ्करबाट उहाँले प्राप्त गरेको लिनुभयो। यो दान परम्परामा चाहिँ दीपङ्कर बुद्धलाई कसरी लिइन्छ? यो चाहिँ एउटा हाम्रो यो काठमाडौँ यो भ्याली यहाँको मण्डलमा चाहिँ दीपङ्कर चाहिँ सर्वश्रेष्ठ बुद्ध मान्छ। यो बुद्ध चाहिँ धेरै नै उहाँले चाहिँ यो काठमाडौँ भ्यालीमा चाहिँ उहाँको के भन्नु बसोबास हो कि ज्ञान हो कि उहाँको संस्था हो कि उहाँको मण्डल मानिन्छ। धेरै नै ठुलो अत्यन्तै राम्रो मानिन्छ। त्यसले गर्दा हामी यहाँको बिहार सबैलाई एकवटा वर्षैपछि उहाँले बुद्ध दीपङ्करको मूर्ति चाहिँ अहिलेसम्म धेरै वर्ष भयो, 13-14 वर्ष भयो, वर्षैपछि उहाँले दान गर्नुहुन्छ। दाताले सङ्कल्प गरे अनुसार यस वर्ष 11औं महाविहार ललितपुरको सुरसचन्द्र महाविहार न्याकबैलाई दीपङ्कर बुद्ध मूर्ति दान गर्नुभएको छ। 2071 सालबाट दीपङ्कर बुद्ध मूर्ति दान गर्ने कार्य शुभारम्भ गर्नुभएका दाता परिवारले 11औं मूर्ति दान गर्ने कार्य सम्पन्न गर्नुभएको छ।
दाता परिवार पूर्ण सिद्धि साख्या हो, उहाँको वाइफ अञ्जली साख्या, एलेक्स सिद्धि साख्या, प्रियङ्का साख्या, उहाँ 4 जना हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो धर्म संस्थामा धर्म कार्यमा धेरै संलग्न भयो, धेरै वर्ष भयो पूर्ण सिद्धि साख्या। यो बिहारमा महाविहारहरूमा चाहिँ मूर्तिदान दिँदै आएको छ। यो कति जति भयो होला, कसरी उहाँले चाहिँ यो 13 पल्ट भयो होला। उहाँले सुरुवातमा त्यो भन्नुहुन्थ्यो कि हुन त अरू मूर्ति धेरै गर्नुभयो, तर अब यो बुद्ध दीपङ्कर चाहिँ हाम्रो यो काठमाडौँ भ्याली यो मण्डला काठमाडौँ मण्डलाको सर्वश्रेष्ठ बुद्धले गर्दाखेरि सबै बिहारमा पहिला रहेछ, हजारौँ वर्षदेखि यो बुद्ध दीपङ्करको मूर्ति छ। कति मात्र लुप्त भएछ। सबैले अहिले जसले माग्नुहुन्छ उहाँले वर्षैपछि उहाँले दान गर्नुहुन्छ। आजको कार्यक्रमको विषयमा अलिकति बताइन्छ, के हुन्छ आज हामीले हामी यो पूजा गर्छ। आज एउटा विशेष दिन हाम्रो यो महिना चाहिँ हामीले सधैँ पढ्नु हुँदो रहेछ नि। हाम्रो भिक्षुले चाहिँ अब यो बस्छ वर्षमा समर रिट्रिट बस्नुहुन्छ। त्यसले गर्दा अहिले पनि हाम्रो नेवारहरू नामसँग सबै पढ्दो रहेछ। राम्रो यो महिना चाहिँ बुद्ध भगवान्ले चाहिँ हामी भिक्षुहरूलाई 3 महिना त्यो बास बस्नु भएको छ, ध्यान जस्तो गरेर बस्छ। यो विषयमा अरू थप के बोल्नु? त्यही हजुर, यो बुद्ध दीपङ्कर चाहिँ यो काठमाडौँ भ्यालीको यो मण्डलको लागि सर्वश्रेष्ठ बुद्ध हो। उहाँको के भन्नु खुबी, उहाँको शक्ति, उहाँको ज्ञान, उहाँको सबै यो प्रज्ञा चाहिँ यही यहाँ काठमाडौँ प्राप्त हुन्छ। बौद्धमा शनिबार बिहानै दाता परिवारको घरबाट दीपङ्कर बुद्धलाई खास्ती नाम सङ्गीती पूजाको थाहा बाजा बजाउँदै लामा गुरुले पाठ गर्दै स्थानीयहरूको लावा लस्कर सहितले बौद्ध परिक्रमा गराई प्राण प्रतिष्ठा पूजाको लागि राखिएको थियो।
दाता परिवारको तर्फबाट मूल गुरुजुले वज्रयान पूजा विधि अनुसार पूजा गरी मूर्तिमा प्राण प्रतिष्ठा गरिएको थियो। प्राण प्रतिष्ठा पूजा पश्चात खास्ती नाम सङ्गीति पुच्छबाट नाम सङ्गीति पाठ गरिएको थियो। कार्यक्रममा मूर्ति दान स्वरूप ग्रहण गर्ने महाविहारका गुरुजुबाट बुद्ध मूर्तिमा पूजा आराधना गरिएको थियो भने दाता परिवारबाट नाम सङ्गीति पाठ गर्ने सङ्घ सदस्यहरूलाई दान प्रदान गर्नुभएको थियो। पूजा विधिको कार्य सम्पन्न भएपछि दाता परिवारले संकल्प गरी ढ्याका बैलाई मूर्ति हस्तान्तरण गर्नुभयो। सर्वोत्तमे समृद्धेतं स्वस्ति भो दीपुतो भवतु स्वस्ति वस्तु चतुष्पदे स्वस्ति भो वज्रता मार्गे स्वस्ति प्रत्यागतेषु च स्वस्ति रात्रो स्वस्ति दिवा स्वस्ति मध्ये दिनस्थिते सर्वत्र स्वस्ति भवतु मासै च पापमा गतं समागतानि स्थितानि सर्वसत्तो यो दीपङ्कर मूर्ति दानको कार्यक्रम यो चाहिँ अहिले 11औं पटक भइरहेको छ। यो 2071 सालदेखि दादा पूर्ण सिद्धि साक्यको परिवारबाट यहाँ बौद्धको नाम सङ्गीति खललाई व्यवस्थापनमा राखेर यो मूर्ति दानको कार्यक्रम अहिले भइरहेको यो चाहिँ 11औं पटक भइसक्यो। योभन्दा अगाडि 10औं पटकसम्म चाहिँ विभिन्न नेपालका विभिन्न स्थानमा चैनपुर भयो, चैनपुर एउटा भयो, अनि एउटा बुटवलमा, काठमाडौँमा, ललितपुरमा गर्दै चाहिँ विभिन्न स्थानमा गरेर 10 स्थानमा दिइसकेको छ। र यो 11औं स्थानमा अहिले ललितपुर महानगरपालिकाको 16 वडा स्थित सुरजचन्द्र महाविहारको नामले प्रसिद्ध न्याकम्बई, जुन चाहिँ यो महापाल चोकसँगै रहेको विहार छ, त्यहाँ अहिले चाहिँ यो हस्तान्तरण गर्न लागिरहेको छ। यो कार्यक्रममा उपत्यकामा बसेर नेवा बुद्धिज्म भन्ने हाम्रो बुद्धिज्मको लागि एउटा परिभाषा नै गरिएको छ। बुद्धको पालादेखि नै हामीले बुद्ध धर्म मानिआएको। यो नेवारहरूले यो काठमाडौँमा
बस्ने नेवारहरूले मान्ने बुद्धको धर्मको प्र्याक्टिस गर्ने एउटा चलन वज्रयान मार्फत हामी गर्दछौँ। त्यस अन्तर्गत हामी प्रत्येक गुलाको अष्टमीको दिनमा चाहिँ ललितपुरमा, विशेष गरी ललितपुरमा चाहिँ ठुलो यो चाहिँ दान प्रदानको कार्यक्रम हुन्छ। यो अहिलेसम्म पनि हालसम्म पनि यो दान प्रदानको कार्यक्रम झन्झनै चाहिँ एकदमै हर्षोल्लासपूर्ण अवस्थामा सबै धेरै मानिसहरूको सहभागितामा टोलमा, बहालमा, बहिलमा यो कार्यक्रम भइरहेको छ र यो कार्यक्रमलाई चाहिँ दीपङ्कर बुद्धको पालादेखि नै मनाइ आइरहेको भन्ने चाहिँ जनविश्वास त्यो भएको कारणले गर्दाखेरि जहाँ पनि यो दान प्रदानको कार्यक्रम हुन्छ, पञ्चदानको, विशेष गरी पञ्चदानको कार्यक्रम, त्यो कार्यक्रममा हाम्रो चाहिँ तथागत यो दीपङ्कर बुद्धको अगाडि बसेर हामीले दान लियौँ र दियौँ भने चाहिँ त्यो दानको महिमा, त्यो दानको अर्थ चाहिँ ठुलो हुने रहेछ। त्यसै कारणले गर्दाखेरि हाम्रो टोल यो बहाल बहिलमा चाहिँ यो कुयाम पाजो भनेर चाहिँ रहेको छ, त्यसलाई चाहिँ हामी दीपङ्कर बुद्ध नै भन्छौँ। त्यो दीपङ्कर बुद्धको अगाडि बसेर हामीले चाहिँ यो दान प्रदान गर्दै आइरहेका थियौँ र विभिन्न टोलमा यो नभएको पनि हुनसक्छ, दान कार्यक्रम चाहिँ भइरहेको, तर चाहिँ दीपङ्कर बुद्धको मूर्ति नभएको ठाउँमा चाहिँ उहाँ हाम्रो डाटा परिवार, पूर्ण सिद्धि साके परिवारबाट चाहिँ यो त्यहाँ चाहिँ दान गरेर त्यो चाहिँ नभएको ठाउँमा त्यो कमीलाई चाहिँ पूर्ण गर्ने हिसाबले चाहिँ त्यो यो मूर्ति दान गर्दै आइरहेको हो। मूर्ति ग्रहण गरिसके पश्चात दाता परिवारलाई न्याकपैका सर्वसङ्घबाट धन्यवाद पत्रसहित धन्यवाद ज्ञापन गरिएको थियो। कार्यक्रममा दाता परिवारबाट मूर्तिलाई संरक्षण गरी नियमित रूपमा पर्व सञ्चालन गर्न भनी रु 50,000 नगद समेत हस्तान्तरण गरिएको थियो। जुन चाहिँ ठाउँमा दानको कार्यक्रम भइरहेको छ, त्यो दानको कार्यक्रम चाहिँ अहिले मात्र होइन कि निरन्तर रूपमा सयौँ वर्षदेखि चाहिँ यो, जस्तै कि अब सुरजचन्द्र महाविहारकै कुरा गर्ने हो भने यो 1400 वर्ष पुरानो, 1400-1500 वर्ष पुरानो विहार हो। त्यो विहार स्थापना कालदेखि नै हाम्रो यो गुलाको अष्टमीको दिनमा चाहिँ त्यहाँ प्रत्येक वर्ष यो शाक्य वज्राचार्य गृहस्थ भिक्षुहरूलाई चाहिँ दान दिने र दान लिने चाहिँ कार्यक्रम भइरहेको विहार हो। त्यस कारणले गर्दाखेरि पनि र अरू स्थानमा यस्तो यो बुद्ध यो मूर्ति दान दिएको स्थानमा पनि यो पहिलेदेखि नै यो स्थापना कालदेखि नै भनौँ वा चाहिँ यो चाहिँ परम्परा नटुटेको अवस्था, दान दिने र लिने कार्यक्रम नटुटेको अवस्थामा, नटुटेको ठाउँमा चाहिँ यो दिइआएको कारणले गर्दाखेरि हामी पनि अब नेवारहरू, स्पेसली यो चाहिँ नेवार कम्युनिटीमा यो चाहिँ प्रदान गरिन्छ। नेवारहरू भनेपछि आफ्नो संस्कृति संस्कार रक्षा गर्नलाई चाहिँ एकदमै आफ्नो जीवन दिने एउटा जाति भएको कारणले गर्दाखेरि र डाटा परिवारले पनि यो जुन जहाँ मूर्ति प्रदान गरिएको छ, आर्थिक रूपमा पनि केही नगद 50,000, अहिले पनि 50,000 नगद चाहिँ एउटा सिड मनीको रूपमा, एउटा अक्षय कोषमा रूपमा चाहिँ प्रदान गर्ने गरिएको छ। र पछि अब मेरो सूचनामा आएको अनुसार चाहिँ यो 12वटा मूर्ति प्रदान गरिसकेपछि अब त्यो पछि चाहिँ यो मूर्तिको हालखबर कस्तो छ भन्ने पनि कुरा भएर त्यो मूर्तिप्रति पनि उहाँको चाहिँ कर्तव्य अनुसार चाहिँ 12वटा मूर्तिलाई नै बौद्धमा ल्याएर एउटा चाहिँ ठुलो पर्वको रूपमा चाहिँ त्यहाँ दान प्रदानको कार्यक्रम गरेर यसलाई चाहिँ फेरि त्यो चाहिँ त्यो मूर्ति लिने यो सङ्घ संस्थाहरूलाई पनि एउटा हौसला प्रदान गर्ने कार्यक्रम पनि निकट भविष्यमा राखेको पनि मैले जानकारी पाएको छु। यसको जुनै सूचना हामीलाई होला पछि भन्दै चाहिँ यो अब यसको संरक्षण र संवर्धन गर्नु त अब दान लिइसकेपछि त गर्नुपर्ने नै हाल्छ। आशा छ उहाँहरूले यो चाहिँ मूर्ति लगिसकेपछि यसमा पनि गर्नुपर्ने, यो चाहिँ मूर्ति लगेर फेरि दिनदिनै यसलाई चाहिँ फेरि पूजा पनि गर्नुपर्छ। यत्तिकै यो मूर्ति सो केसमा राखेर त्यस्तो गर्ने चलन होइन। यो चाहिँ यसलाई चाहिँ यो मूर्तिलाई चाहिँ एउटा जिउँदो देवताको रूपमा लिएर, जिउँदो संस्कारको रूपमा लिएर चाहिँ यसलाई बिहान गर्ने नित्य पूजा, दिउँसो गर्ने त्यस पनि गर्नुपर्ने हुन्छ र गरिरहेको पनि हामीले जानकारीमा आएको छ।
दाता परिवारबाट मूर्ति ग्रहण पश्चात सुरजचन्द्र महाविहारका सर्वसङ्घले मूर्तिलाई बाजा गाजासहित जात्रा गरी बौद्ध स्तूपा परिक्रमा गराई महाविहार लगिएको थियो। बौद्ध धर्मको वज्रयानमा एउटा श्लोक छ, दान विभूषणम लोके दानम दुर्गति निवारणम दान स्वर्गसे शोकानम दान शान्तिकरम शुभ। अर्थात् दानले दुर्गति निवारण गर्छ, दानले स्वर्ग जाने बाटो खोल्छ, दानले शान्ति पाइन्छ। दीपङ्कर बुद्ध मूर्ति दाता परिवारले यो श्लोकलाई राम्ररी बुझेर दान पारमिता अवलम्बन गरेर जीवन अगाडि बढाउने शिक्षा राम्ररी बुझ्नु भएको आभास हुन्छ।